रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय नमस्कार रातोपाटीको विश्वकप विशेष अन्तर्गत एनआइसी एसिया प्रेजेन्ट विश्वकपमा हामी कार्यक्रममा स्वागत छ। म भूपेश उपाध्याय। जुन एकदेखि युएसए र वेस्ट इन्डिजमा सुरु भएको विश्वकपको आज दोस्रो दिन, विश्वकप सुरु भएको दोस्रो दिनमा नै हामीले सुपर ओभरको खेल देख्न पाएका छौँ। आइतबार भएको खेलमा आयोजक वेस्ट इन्डिजले पपुवा न्युगिनीलाई हराउन सफल भयो। आज बिहान भएको खेलमा नामेबिया र ओमानले सुपर ओभरसम्म पुगे, जसमा नामेबियाले बाजी मार्न सफल भयो। रातोपाटीले विश्वकप अवधिभर हरेक खेलको चर्चा र विश्लेषण गरिरहेको छ। त्यस्तै रातोपाटीले आफ्नो मोबाइल एपमा जिस्सा कसले भन्ने क्याम्पेन चलाइरहेको छ, जसमा तपाईँहरूले पनि प्रेडिक्ट गरेर हरेक दिन पुरस्कार जित्न सक्नुहुनेछ। हरेक दिन लकी ड्रमा पुरस्कार जित्न सक्नुहुनेछ। बम्पर पुरस्कारमा भने तपाईँहरूले दुबई घुम्ने अवसर पाउनुहुनेछ। यस विषयमा जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको एप डाउनलोड गर्न सक्नुहुनेछ। हामी आज भएको खेल र आज हुने विश्वकपका खेलहरूको विश्लेषण गर्नेछौँ। त्यसका लागि आज हाम्रो स्टुडियोमा क्रिकेट कमेन्टेटर र स्पोर्ट्स जर्नलिस्ट आवास घिमिरे हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुभन्दा पहिला हामी हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहन्छौँ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी, सपोर्टेड बाई एलजी रूपसे डिसोम हिमालयन एयरलाइन्स ओप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ्स लन्च र फोलिड्रम। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। नमस्कार दर्शकबिन, एनआइसी एजिया प्रेजेन्ट रातोपाटीको यो विश्वकप विशेष विश्वकपमा हामी कार्यक्रममा स्वागत छ। आज दोस्रो दिन विश्वकपको र आज हामी कुरा गर्नेछौँ पपुवा न्युगिनी वेस्ट इन्डिज बिचको खेलको र नामेबिया र ओमान बिचको खेलको हामी चर्चा परिचर्चा गर्नेछौँ। र आज हुने अर्को खेल छ श्रीलङ्का र साउथ अफ्रिका, जुन नेपाल रहेको समूहमा छ, त्यसको विषयमा पनि कुराकानी गर्नेछौँ। मसँग आज क्रिकेट कमेन्टेटर, फुटबल पनि कमेन्ट्री गर्नुहुन्छ र जर्नलिस्ट पनि हो आवास घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। कस्तो चल्दैछ नेपालले वर्ल्ड कप खेल्दैछ एकचोटि? खुसी त हामी पहिल्यै भइसकेका थियौँ, अब एकचोटि पहिला पनि खेलिसकेको होइन, टाइमिङ मिलेको बेला हेर्न पाइएको, यसपालि चाहिँ अब बिहान उठ्ने तर्खरमा सबैजना लाग्नु भएको छ र एभ्री वान इज एक्साइटेड। म मात्र होइन होला, सबै 3 करोड नेपाली जुन हामी भन्छौँ, हामी वेयर प्राउड अफ देम एन्ड वेयर रियली लुकिङ फरवर्ड गेमहरू हेर्नको लागि। नेपालले खेल्ने विश्वकप भनेपछि झन् त्यो एक्साइटमेन्ट चाहिँ अझ अलि धेरै बढ्ने रहेछ होइन? एकदमै, अब वर्ल्ड कप हो नि त होइन। जब हामीले एउटा के याद गर्नुपर्छ भने, जब इन्डियाले 83 वर्ल्ड कप जित्यो नि, त्यसपछि इन्डियामा क्रिकेटको लहर आएको हो कि। त्यही लहर 2014 नेपालमा आयो। त्योभन्दा अगाडि पनि क्रिकेट हेरिन्थ्यो। म आफै 98-99 पुलचोकमा गएर नेपाल हङकङ हेरेको मलाई याद छ कि। सानो थिएँ, दादासँग गएको थिएँ कि। अनि त्यो एउटा ट्रेडिसन थियो र त्यो ट्रेडिसनलाई अब इग्नाइट गर्नलाई होइन, त्यो आगोमा घिउ थप्नलाई चाहिँ, जुन हाम्रो देशले नट जस्ट वर्ल्ड कपमा के, जुन हाम्रो एक समयमा ओडिआई स्टेटस घुम्न लागिसकेका थियो, त्यो 12 गेममा, मलाई काँडा उम्रिरहेछ कि, 12 गेममा 11 खेल जित्नु होइन, एसिया कप छानिनु, वर्ल्ड कप खेल्नु, त्यो सायद त्यो जर्नी सुन्दर छ कि। जर्नी इज मोर ब्युटिफुल देन द डेस्टिनेसन भन्छ नि, त्यो जर्नी नै रमाइलो छ कि। हामी अब कुरा चाहिँ अगाडि यसरी गरौँ कि अब हिजोको खेलको कुरा गरौँ। हामीले पहिला हिजो चाहिँ मैले आयुष गौतमसँग कमेन्टेटरसँग चाहिँ अर्को कुरा गरेको थिएँ, पहिलो दिनको खेलको कुरा गरेको थिएँ। हिजोको खेलको कुरा गरौँ, वेस्ट इन्डिजले पपुवा न्युगिनीसँग खेल्यो। पपुवा न्युगिनी चाहिँ हामीले देखिरहेको टिम हो, जसले नेपालसँग खेलिरहेको थियो होइन, वेस्ट इन्डिजसँग हार्यो। त्यो गेमको चर्चा गरौँ न, कसरी हेर्नुभयो त्यो गेम चाहिँ, कस्तो थियो, कस्तो भयो, कस्तो हुनुपर्ने थियो? एउटा प्रिडिक्सन साइन्टिफिकली गर्ने भने चाहिँ विन त वेस्ट इन्डिजकै लागि थियो होइन। अब 2 times T20 वर्ल्ड च्याम्पियन्स, 2 times
50 ओभर्स क्रिकेट च्याम्पियन टिम वेस्ट इन्डिज इतिहास एउटा हिस्ट्री ट्रेडिसनको कुरा गर्छौँ त्यो लिएर आएको टिम र बलिङ वाइज एकदमै राम्रो है आफ्नो पोजिसनलाई 130 सीमित गर्न सक्नुभयो किनभने अहिलेको दिनमा हेर्दाखेरि T20 200 इज द न्यू नर्मल के होइन सो त्यो हिसाबले 130 वाज ए इजिली गेटेबल टार्गेट तर जुन प्रकारले बलिङ गर्यो पिएनजीले र त्यो 2 wickets इन क्विक सक्सेसन र एउटा एलबिडब्ल्यू पनि डिआरएस गरेन जुन गरेको भए आउट हुने थिए सायद निकोलस पुरन फर्स्ट बलमै हजुर होइन अनि त्यो भइदिएको भए एउटा डिफ्रेन्ट मोड लिन सक्थ्यो र एउटा क्रिकेटलाई हामीले के पनि हेर्नुपर्छ भने क्रिकेटको खेल मैदानमा खेलाडी छिरेपछि भन्दा पनि त्यो अगाडि नै सुरु हुन्छ एक त माइन्ड गेम हो र त्यसपछि तपाईँको विकेट कस्तो छ त्यहाँदेखि सुरु हुने खेल हो धेरै इन्टेलेक्चुअल लेभल लागेर खेल्ने खेलाउने हुँदै गर्दछ होइन र हामी पनि धेरै कुरा एनालाइज गरेर हेर्ने गर्छौँ सो हिजोको गेमलाई समअप मात्रै गर्ने हो भने चाहिँ ह्याट्स अफ टु पिएनजी होइन जुन प्रकारले खेल्नुभयो उहाँहरूको कति समस्याहरू पनि थिए विगतका समयहरूमा डिस्पाइट अफ अल द्याट त्यहाँ आएर वेस्ट इन्डिजलाई एकचोटि लगभग 19 balls 37 runs चाहिएको थियो भनेपछि ल भनौँ न टेन्टेटिभ 1 point अलमोस्ट 10 runs पर ओभरकै रेटमा चाहिएको थियो अब यहाँ के कुरा आउँछ भने टेस्ट प्लेइङ नेसन किन टेस्ट प्लेइङ नेसन भन्छ भन्दाखेरि त्यो क्रन्च सिचुएसन्समा सायद आयुषले नि हिजो भनेको थियो त्यो टाइट सिचुएसनमा कसले गर्न सक्छ सी माइन्ड गेम यहाँ आउँछ कि होइन हार्ड हिटिङमा जाँदाखेरिको कन्फिडेन्स पनि त चाहियो नि त ब्याट मात्र घुमाएर भएन होइन कहाँ फिल्डर उभिएछ कता बलिङ गर्छ त्यो सबै रिड कुन बेला गर्न सक्छ जब तपाईँसँग बढी एक्सपिरियन्स हुन्छ वेस्ट इन्डिजसँग थियो र त्यो फ्याक्टरले गरेर चाहिँ वेस्ट इन्डिजले हिजो अन्तिममा चाहिँ हेर्दाखेरि स्कोर कार्ड हेऱ्यो भने त इजी विन हो 5 wickets तर केही समस्या चाहिँ पिएनजीले दिएको थियो कि 137 टार्गेट थियो अनि त्यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्ने थियो होइन तर पपुवा न्युगिनीलाई हेर्दाखेरि पनि उनीहरूको गेम चाहिँ अलि पछिल्लो समय आउँदाखेरि एकदमै राम्रो भएको देखिएको मैले चाहिँ त्यो हेर्दाखेरि उनीहरूको ब्याटिङ स्टाइल जसरी वेस्ट इन्डिज जस्तो टेस्ट नेसनसँग त्यसरी पपुवा न्युगिनी जस्तो टिमले प्रस्तुत हुनु भनेको त त्यो अलि नयाँ कुरा नै हो नि होइन एकदम र एउटा कुरा के भने मलाई सबभन्दा हिजो राम्रो लागेको कुरा जब नेसनल एन्थम बज्यो नि पिएनजीको आँखामा आँसु थियो कि खेलाडीको त्यो आँसु हामीले 2014 विश्वकपमा हाम्रो खेलाडीको आँखामा पनि देखायो र हामी पिएनजी हामी भनेको एउटा एसोसिएट नेसन वर्ल्ड कप खेल्ने अघि हामीले कुरा गऱ्यौँ नि त्यहाँ हामी पुग्यौँ है भन्दाखेरि त्यो आँसु भनेको त्यो जर्नी हो त्यो दुःख हो त्यो सक्सेस हो कि होइन र त्यहाँ पुगेपछि एउटा जुन कम्पिटिसन उसले दिन सक्छ नि किनभने मैदानमा चाहिँ स्पोर्ट्सको भ्याल्यु के त किन स्पोर्ट्समा मानिन्छ भन्दाखेरि द अनप्रिडिक्टेबिलिटी अफ द स्पोर्ट्स हो नि त हामी रनको कुरा गरौँ होला बलरको कुरा गरौँ होला इकोनोमीको कुरा गरौँ होला तर इमोसन्स र साइकोलोजीको कुरा गरौँ न जुन इमोसन साइकोलोजीकै कारणले हाम्रो नेपालका प्रशिक्षक मन्टी सरले चाहिँ 12 out of 11 खेल जिताएका हो नि त 1 ball battle लिएर होइन 1 game battle लिएर 1 game at a time ह्याप्पी ड्रेसिङ रुम सबै चप इन द हेड के र क्रिकेट माइन्ड गेम हो के र त्यो कारणले पनि एउटा प्रेसर दिन सक्यो र के हुन्छ कसरी खेलिन्छ भन्दाखेरि अब एक समय खेलेको थिएँ तर एकदम मोडेस्ट लेभल हो मेरो होइन जस्तो सुकै खतरा ब्याट्सम्यान भए पनि हामी मैदानमा 11 जान्छौँ उनीहरू 2 पनि त गयो नि त प्रेसर गर्न मिल्यो नि त कति स्लेजिङ हुन्छ बलरले 1 ball dot गर्न साथ T20 त होल टिमले ताली बजाउनु त्यो बडी ल्याङ्ग्वेज नै त्यो पेल्न सकिन्छ के त्यो देख्न पनि पाइयो होइन केही हदसम्म र एउटा राम्रो फाइट गरेको थियो पिएनजीले तर त्यही हो अन्तिममा सायद एक्सपिरियन्स भर्सेस अ बिगर टिम बेटर एक्सपिरियन्स मोर एक्सपिरियन्ससँग चाहिँ चुक्यो वेस्ट इन्डिज झन् T20 क्रिकेटमा वेस्ट इन्डिज भनेको त्यो ब्रान्ड नै भइसक्यो कि अहिले पछिल्लो समय जसरी वेस्ट इन्डिज अगाडि आफूसँग खेल्ने टिम आउँछ भने अर्को टिमलाई अलिकति भए पनि प्रेसर त त्यहाँ जान्छ किनभने च्याम्पियन टिम पनि हो अनि ब्याटिङ स्टाइल उनीहरूको एकदमै राम्रो थियो मैले त्यो कुरा गर्न खोजेको यदि वेस्ट इन्डिजले पहिला ब्याटिङ गर्थ्यो भने चाहिँ कति टार्गेट हुन्थ्यो होला भन्ने पनि थियो कि त्यहाँनिर मैले अघि भने नि अहिले अब हामीले रिसेन्टली आइपिएल हेऱ्यौँ होइन अब हुन त विकेट कस्तो बन्यो के बन्यो त्यसमा नजाउँ तर 200 इज द न्यू नर्मल होइन अब T20 पनि त एकतिरबाट इभल्भ भएर आइसक्यो नि त 1 decade बढी भइसक्यो झन्डै 2 decades हुन लागिसक्यो अब होइन T20 सुरु भएको सो त्यसले गर्दाखेरि चाहिँ वेस्ट इन्डिजको हामीले कुरा गर्ने हो भने एउटा राम्रै टोटल दिन्थ्यो भनेर चाहिँ लाग्छ मलाई किनभने अगेन एक्सपिरियन्स
निकै कुरा आउँछ के ब्याटिङमा पनि त एउटा टार्गेट चेन्ज गर्ने मेन्टालिटी र टार्गेट सेट गर्ने मेन्टालिटीमा त फरक हुन्छ नि त र कुनै पनि कसर चाहिँ वेस्ट इन्डिजले छोड्दैन थियो कि ब्याट्सम्यानहरू हेर्नु न बाफ्रे कतरा ठुला ठुला नाम छ आइपिएलमा तल्का मचाएर आएका छन् भनेको के हो एउटा रेगुलर क्रिकेट खेलिरहेको टिम हो खेलाडीहरू हुन् होइन हाम्रै नेपालमा आए नि रस्टन चेजहरू आउनुभयो होइन सो त्यो कत्रा कत्रा खेलाडीहरू वेस्ट इन्डिजको 8-9 त हाम्रै देशमा आएर खेलेर गयो नि होइन सो दे ह्याड बेटर पास्ट गेम मोमेन्टम त्यो कारणले पनि वेस्ट इन्डिज तर जुन प्रकारले पिएनजीले खेल्यो आई वुड रियली लाइक टु एप्रिसिएट किनभने कमेन्ट्री सुन्दाखेरि त्यहाँ वेस्ट इन्डिजले जित्यो तर त्यहाँ तारिफ चाहिँ पिएनजीको भइरहेको थियो कि है त्यो हो नि त वन द हार्ट वन द गेममा कुरा आउँछ कि त्यो टेस्ट नेसन भइसकेपछि अरू खेल्ने त्यो टिमसँग खेल्ने टिमहरू हुन्छ नि प्रेसरमा पर्ने हो पिएनजीको पनि त्यो पनि हल्का देखिरहेको थियो टेस्ट नेसन भनेपछि उनीहरूलाई छुट्टै प्रेसर हुन्छ अरू टिमहरूलाई कि कस्तो हो प्रेसर भन्दा पनि मैले भने नि इट्स अल साइकोलोजी होइन र प्रेसर त एउटा हुन्छ नै किनभने अपार्ट फ्रम बिङ टेस्ट नेसन तपाईँले भने जस्तै ठुला ठुला नामहरू छन् र त्यसै गरी 2 times त T20 वर्ल्ड च्याम्पियनै भयो होइन र त्यो एउटा साइकोलोजिकल त लिएको हुन्छ होइन तर यहाँ मेन फ्याक्टर चाहिँ के हो भने एट द एन्ड अफ द डे म चाहिँ एक्सपिरियन्सै भन्छु जुन प्रकारले त्यो मैले टिपेको पनि छु होइन एक समयमा के थियो भने 40 runs in 24 balls थियो कि बाँकी जित्नलाई होइन त्यो सिचुएसनमा वेस्ट इन्डिजले त्यो रवि शास्त्रीले भन्छन् इट्स अ प्रेसर कुकर सिचुएसन प्रेसर कुकरै त थिएन तर टाइट त थियो नि त त्यहाँबाट तान्या हो नि त त्यो 2-3 हानेको छक्कामा एउटा क्याच आउट भइदिए के हुन्थ्यो होला र यहाँ एक्सपिरियन्स के भने मैले भने खेलिरहेको टिम वेस्ट इन्डिज त्यहाँ चाहिँ हुनु पुग्यो र यहाँबाट एउटा के देखिन्छ भने हामीले अहिलेसम्म जति एसोसिएट नेसनका गेमहरू देखेका छौँ सबै टाइट छ भनेपछि कोहीभन्दा कोही कम छैन भनेर चाहिँ हामीले देखाएको छौँ कि अब खेलाडीहरूको कुरा पनि गरौँ अब वेस्ट इन्डिजको खेलाडीहरू त पहिलेदेखि वर्ल्ड कपमा खेलिरहेको आइपिएलमा पनि खेलिरहेको टिमहरू छन् अब धेरै नाम चलेका होइन पुलार्डहरू भयो रसेलहरू भयो तिनीहरू त नाम चलेको खेलाडीहरू हुन् वेस्ट इन्डिजको लागि नयाँ भएन अब पिएनजीको कुरा गर्दाखेरि सेसी बाबुदेखि लिएर असाड भालाहरू तिनीहरू पनि नाम चलेकै हुन् सेसी बाबुले पनि एकदमै राम्रो प्रदर्शन गरे पिएनजीको लागि चाहिँ मेन प्लेयर नै उनी नै भए हिजोको गेममा प्लेयरहरू वाइज हेर्दाखेरि चाहिँ दुइटै टिमको प्लेयर हेर्दाखेरि अब त्यो सिचुएसनमा ती प्लेयरहरूको नाम हेर्दाखेरि यिनीहरूको प्रदर्शनलाई हामी एकछिन खेलाउँ न यो बिग नेम दुइटै टिमको म एउटा कुरा के भन्छु भने जब म मेरो कोचले होइन कोच हुनुहुन्थ्यो जितेन्द्र धस्माना सर उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने तेरो अगाडि कोही छ भने नाम हेरेर नखेल भन्नुहुन्थ्यो कि र त्यो लेभलमा पुग्दाखेरि सायद खेलाडीहरू चाहिँ त्यहाँ मेरो भनौँ न रसलले ब्याटिङ गरिरहेछन् अथवा पुरन छन् भनेर त्यो खेल्न थालेपछि साइकोलोजिकली डाउन हुन्छ कि सिम्पल के लिने हो देयर इज अ ब्याट्सम्यान मसँग 6 बल छ मैले 6 बल कसरी कहाँ खेलाउने हो र उसलाई आउट गर्ने हो त्यो 6 बल खेलाउनको लागि विकेट कस्तो छ मैले कुन लेन्थमा फाल्ने हो उसलाई कुन उसको विकनेस त पढाइ हुन्छ नि त पहिले कति होमवर्क भए हुन्छ स्टडी भए हुन्छ होइन सानै टिम भयो ठुलो अपोनेन्ट हो नि त सो त्यो सबै स्टडी अनुसार आई डोन्ट थिङ्क पिएनजी अर एनी टिमले चाहिँ अपोजिसनको नाम हेरेर खेल्छ स्पेसली ब्याट्सम्यान कसले ब्याटिङ गरिरहेको छ मेरो अगाडि कसले बल फालिरहेछ भनेर न त नर्भसनेस भइहाल्यो नि होइन सो अघि तपाईँले भन्नुभयो होइन क्याप्टेन सरी सेसे बाउ ले 43 balls 50 पनि प्रहार गरे द्याट वाज दि आर्किटेक्ट अफ द इनिङ्स एउटा रेस्पेक्टेबल टोटल चाहिँ हाले तर समवेयर डाउन द लाइन उहाँले आफूले चाहिँ हामी 15-20 runs सर्ट भयौँ भनेको थिएँ तर म चाहिँ के भन्छ सायद 30 runs सर्ट हुनुभयो कि होइन वेस्ट इन्डिजको फ्याक्टर हेर्ने हो भने जुन नामहरूको कुरा भयो होइन अब किङ छन् होइन रसल छन् इजिली जिताइदिनु भयो नि त एक्सपिरियन्स वान्स अगेन होइन सो 19-20 चाहिँ म भन्दिनँ होइन एउटा अन्डरडग टिमले डेभिड भर्सेस गोलायथ हो कि होइन त्यो एउटा फाइट चाहिँ दिएको हो भन्छु कि म चाहिँ अगेन द वेस्ट इन्डिजको हेर्दाखेरि अब अरू विश्वकपमा भन्दा पनि ओडिआईमा भन्दा पनि T20 विश्वकपमा चाहिँ वेस्ट इन्डिजको पर्फर्मेन्स एकदमै हाई हुन्छ त्यो हामीले देखिरहेको कुरा हो नि यो चाहिँ के फरक चाहिँ के हुन्छ पावर हिटर भएर हो कि अरू ब्याटिङ लाइनअप राम्रो भएर हो कि यो चाहिँ कसरी हुने रहेछ वेस्ट इन्डिजको T20 नै बलियो वेस्ट इन्डिज किन हुने रहेछ एउटा चाहिँ म जेनेटिक्स पनि भन्छु होइन किनभने हामीले जेनेटिक्सलाई जहिले पनि याद गर्नुपर्छ र फ्रम द टाइम अफ हामीले ब्राइन लाएर नभनिहालौँ
हुनुहुन्थ्यो, पहिलाकोसँग क्रिभलोइडहरू हुनुहुन्थ्यो, त्यो दे अलवेज बिन नोन फर हार्ड हिटर्स, र एउटा शब्द छ क्या डेन्जरस ब्याट्सम्यान भनिन्छ क्या, याद गर्नु धेरै टिमको प्लेयरहरूलाई डेन्जरस ब्याट्सम्यान भनिँदैन के, तर रसल जस्ता खेलाडीहरूलाई होइन डेन्जरस ब्याट्सम्यान भनिन्छ कि, किनभने त्यो पावर होइन त्यो जुन जेनेरेट गर्नु चाहिँ एउटा हुनुहुन्थ्यो 2000 समयमा, कस्तो मैले नाम बिर्सेँ, म वेन आई वाज जस्ट ग्रोइङ अप एकदमै हान्नुहुन्थ्यो, अनि हामी उहाँको आर्म स्ट्रेन्थको कुरा गर्थ्यौँ कि, पहिला क्रिकेट सम्राट भन्ने एउटा पाउँथ्यो पत्रिका होइन, त्यो गएर किनेर ल्याएर पढ्ने, फोटो टाँच्ने, त्यो पोस्टर आउँथ्यो एउटा, त्यो पाला चाहिँ कस्तो मैले नाम चाहिँ बिर्सेँ. सो त्यो टाइमदेखि नै देव अलवेज बिन नोन फर देयर हार्ड हिटिङ्स के. सो म चाहिँ त्यो कुरालाई चाहिँ जेनेटिक्स हो भन्छु, र जुन उहाँका अग्रजहरूले दिए एउटा इतिहास, त पहिलो र दोस्रो वर्ल्ड कप त वेस्ट इन्डिजको हो नि त, नो म्याटर वाट, एक समय वेस्ट इन्डिज क्रिकेट अलिकति तल गएको थियो होइन, त्यो समयमा पनि जोस थियो नि त, हामी टु टाइम इतिहासको सुनौलो पानामा त लेखेका थिए नि उनीहरूका अग्रजहरूले. सो त्यो साइकोलोजी चाहिँ क्यारी हुन्छ क्या, र जुन प्रकारले T20 वेन T20 झन् इभल्भ हुँदै गयो, वर्ल्ड कप सुरु भयो, त्यसपछि वेस्ट इन्डिजले जुन देखायो नि, सो अगेन नाउ यहाँ के हुन्छ भने T20 यस्तो पर्फेक्टली फिट फर्म्याट हो, देयर इज अ टेस्ट क्रिकेट विच आई लभ, 50 ओभर्स छ, अलिकति कता कता पुगेको छ बिकज अफ T20, बिचमा परिदियो क्या. सो T20 के हुन्छ भने हिजो ल त्यही गेम हेर्नु न, क्विक विकेट्स गयो, तर तानेर 20 ओभरमा 137 त आयो नि त होइन, भनेपछि दुईजना चलि नै पुग्ने रहेछ क्या, र बलरको लागि पनि 4 ओभर 24 बल फाल्ने हो, त्यसमा ल 10-12 बल उसले डट गर्न सक्यो भने ठुलो कुरा हो क्या. T20 आउनु अगाडि हामी इकोनोमीको कुरा गर्थ्यौँ नि, 50 ओभरको क्रिकेटको थियो त्यो बेला होइन, इकोनोमीको कुरा गर्दाखेरि 4.5 पर ओभरको इकोनोमी भने चाहिँ वाह भनिन्थ्यो, सोएब अख्तरहरू थिए, फास्ट फास्ट बलरहरूको त्यो बेला 3.49 त्यस्तोमा इकोनोमी जान्थ्यो, तर अहिलेको टाइममा हेर्दा त इभन T20 गएर तपाईँको 50 ओभरको इकोनोमी पनि ए अल द 8-9 रन भन्ने पर ओभर हुन्छ, नट ब्याड, 6 त नट ब्याडै भनिन्छ, किनभने द फर्म अफ गेम ह्याज चेन्ज होइन, पहिला त 300 रन कटाएपछि त 50 त जित्यो भन्ने हुन्थ्यो, अहिले त कहाँ झन्डै 400 हाने नि भेटाइदिन्छ, चेन्ज भइसक्यो नि त क्रिकेटको गेम. बट ह्याभिङ सेट द्याट, वेस्ट इन्डिज चाहिँ यो T20 फर्म्याटमा सेट भयो बिकज क्रिकेट ओभर द इयर्स हेज बिकम अ ब्याट्सम्यान्स गेम के. तपाईँको टेक्नोलोजी, अब यो ब्याट हेर्नुहोस् होइन, यसको थिक्नेस हेर्नुहोस्, पहिला स्विच स्पट यति भइन्थ्यो, अहिले यत्रो छ, त्यही भएर रन्स बढी बनिरहेछ, ब्याड हल्का छ, लाउने गियर्स हल्का छ, हेलमेटको टेक्नोलोजी चेन्ज भइसक्यो, तर बलरलाई के समस्या छ भने बलको टेक्नोलोजी त्यही हो, दुइटा ह्यान्डबाट नयाँ बलले गराइदिन्छ होइन, भनेपछि एउटा रोमान्चको लागि पनि हामीलाई विकेट धेरै गएको गेम मन पर्दैन क्या, हामीलाई रन हाने चौका छक्का हाने मनपर्छ कि, अथवा इन जेनरल कोही मान्छे हेर्न बस्छ त्यस्तो हेर्दैन त, क्रिकेट हेरौँ भन्दाखेरि त त्यो मन पऱ्यो नि त, विकेट जान थालेपछि त डिफेन्समा आऊ टुकुटुकु जान्छ तर रन बन्छ, द्याट्स वाइ T20 इज देयर. र कमिङ टु पोइन्ट अगेन, वेस्ट इन्डिजले चाहिँ यो फर्मेट राम्रोसँग बुझाएको छ, र उहाँहरूको जिनेटिक्सदेखि लिएर उहाँहरूको इतिहासले सबैले चाहिँ यो T20 फेभर गरेको छ जस्तो लाग्छ. ओके, यति बेला भने एनआइसी एसिया प्रेजेन्ट विश्वकपमा हामी कार्यक्रममा ब्रेक लिने बेला भएको छ, पावर बाई YY टियागो इबी हिरो BYD सपोर्टेड बाई LG रूपसे डिसोम हिमालयन एयरलाइन्स ओप्स चन्द्रागिरी हिल्स सेल्सबेरी फोलिड्रम किङ्स लन्च. हामी ब्रेकपछि पुनः यो विश्वकपको विषयमा चर्चा परिचर्चा लिएर आउनेछौँ, विश्लेषण गर्नेछौँ. मेचीदेखि महाकालीसम्म YY छ हामी सबैको मनमा. रातोपाती T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी यो छोटो ब्रेक पछि पुनः स्वागत छ. एनआइसी एसिया प्रेजेन्ट विश्वकपमा हामी कार्यक्रममा छौँ. हामी आज विश्वकपको दोस्रो दिन हो, हामी पहिलो दिनमा भएका त्यो गेमहरूको र दोस्रो दिनको भएका गेमहरूको पनि चर्चा परिचर्चा गरिरहेको छौँ. मसँग हुनुहुन्छ आवास घिमिरे, उहाँ चाहिँ कमेन्टेटर पनि हो, जर्नलिस्ट पनि हो, उहाँसँग कुराकानी गरिरहेका छौँ. पुनः स्वागत छ तपाईँलाई. थ्याङ्क यू सो मच वान्स अगेन माई ब्रदर. यो अब वेस्ट इन्डिजको कुरा पनि गऱ्यौँ, हामीले पपुवा न्युगिनीको कुरा पनि गऱ्यौँ, अब ओमान र नामिबियातिर जाउँ.
सुपर ओभर विश्वकपको दोस्रो दिनको खेल सुपर ओभरमा गयो। यो हेर्दाखेरि चाहिँ टिमहरू चाहिँ अब धेरै राम्रो खेलिरहेका छन् भन्न पनि मिल्छ, होइन? यो गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ? मैले अघि भनेको थिएँ नि, टी ट्वेन्टी यस्तो अनप्रेडिक्टेबल छ खेल, होइन? अन एनी गिभन सन्डे एनिथिङ क्यान ह्यापन भन्ने कुरा हो क्या। र सायद यो अहिले वर्ल्डमा स्पोर्ट्समा जुन क्रिकेट 3-4 नम्बरमा पर्छ यसले ल्याउन पनि हेल्प गरेछ क्या। अनि अघि नै भने जस्तो बलरलाई 24 बल हुन्छ, ब्याट्सम्यानलाई जति पनि हुन्छ नि त, सो क्लिक गऱ्यो भने मैले भने 2 क्लिक गरे नि पुग्यो क्या। र यो गेम चाहिँ के भइदियो भने बलर्स गेम थियो कि, होइन? 109 टार्गेट अर आई थिङ्क 109 भएको थियो। सो त्यसमा चाहिँ मलाई के लाग्छ भने फर्स्ट 2 बलमै विकेट आयो भनेपछि ब्याटिङ टिम अब ब्याकफुटमा अब बिस्तारै खेल्नुपर्छ, 4-5 ओभर बिस्तारै खेल्नुपर्छ, सिङ्गल्स निकाल्ने होइन। र हामी जहिले पनि के गर्छौँ नि, एउटा बेसिक चाहिँ क्रिकेटको के हो भने बच्चादेखि के सिकाइन्छ भने अलवेज फोकस अन द सिङ्गल्स। र यो कुरा कतिचोटि पहिला, अहिले त त्यति छैन, इम्प्रुभ भएको छ हाम्रो नेपाल क्रिकेट टिमको, स्पेसली डोमेस्टिक सर्किटमा है, टिमको कुरा गर्दिनँ म, सिङ्गल्स चाहिँ मैले आई रिसेन्टली म 2-3 डोमेस्टिक सर्किट टुर्नामेन्ट्स गरेँ कमेन्ट्री, होइन? त्यहाँ देख्दाखेरि चाहिँ सिङ्गल्सको चाहिँ अहिले पनि साइकोलोजिकल्ली पुट भएको छैन क्या, होइन? सो त्यहाँ प्लेयर्स इन नेपाल म आउँछु यो टिमको कुरामा, आफ्नो देशको अलिकति भन्न मन लाग्छ, होइन? जो चाहिँ सिङ्गल्स आर इम्पोर्टेन्ट के, होइन? सो हिजो के भयो, सुरुवातमा विकेट गयो, त्यसपछि केही रन बनिरहेको थियो, फेरि विकेट जान थाल्यो, अब 109 भनेको त्यति 109 हो है, 109। सो त्यति इट्स नट डिफेन्डेबल टोटल, अब त्यो त अन्डर 5 मा त अहिले 109 भनेको त त्यो त रन नै होइन भन्ने जस्तै भइसक्यो। झन् अहिले आइपिएलको त्यो कुरा गर्दाखेरि चाहिँ 200 रन बनेन भने चाहिँ यो टिमले राम्रो खेलेन भन्न चाहिँ बुझ्ने भइसक्यो। त्यही हो, सो त्यसले गर्दाखेरि चाहिँ तर अपोनेन्ट पनि त अलिकति सिमिलर कम्पिटिसनको थियो टाइमको, दुइटै एउटै टाइमको टिमहरू त्यो भयो, र त्यस कारणले पनि र विकेटलाई पनि हामीले उयो गर्नुपर्छ, होइन? विकेटको पनि ठुलो भूमिका हुन्छ क्या। क्रिकेटमा किन पिच रिपोर्ट गरिन्छ, अरू स्पोर्ट्समा त्यो ग्राउन्ड रिपोर्ट किन गरिँदैन भन्ने कुरा हो क्या। कस्तो छ त्यहाँ, घाँस कति छ, ल्याटरल स्विङ कति जाला, के जाला। र यो व्हाइट बलको कुरा मैले अघि अफेयर भनेको थिएँ नि, व्हाइट बल धेरै स्विङ हुँदैन, होइन? र अहिले बलिङमा तपाईँ हेर्नुहुन्छ भने पहिला के हुन्थ्यो, बिफोर टी ट्वेन्टी भनौँ न, तपाईँको बल अलिकति पुरानो हुन थालेपछि 10-12 ओभरको त्यो पछि स्पिनर्स आउँथे, किनभने एउटा साइड त बिग्रिसकेको हुन्थ्यो नि त, होइन? इट्स अल साइन्स, क्रिकेट यति साइन्टिफिक गेम हो, होइन? तपाईँको त्यो बलको एरोडाइनामिक्समा खेलाउने हो नि त, होइन? व्हाइट बल अलिकति बिग्रिएपछि अनि त्यसपछि स्पिनर्स आउँथ्यो। अहिले के भइसक्यो भने दे आर स्पिनर्स जो चाहिँ नयाँ बललाई खेलाउन सक्छन् भनेपछि इभोल्युसन त बलिङमा पनि छ। पहिले ओभरमा चाहिँ पहिला क्रिकेटहरूमा फास्ट बलर नै युज गरिन्थ्यो फर्स्ट ओभरमा चाहिँ, होइन? अहिले चाहिँ स्पिनरहरू नै फर्स्ट ओभरमा गएर बलिङ गर्न थाल्ने अवस्था पनि आइसक्यो। एक्ज्याक्टली। र मलाई त ठ्याक्कै नेपालमा चाहिँ मलाई एकदम मनपर्ने हाम्रो विपिन खत्री हुनुहुन्छ, होइन? उहाँको त्यो हिज नोन फर हिज न्यू बल, होइन? हाम्रो सो त्यो हिसाबले चाहिँ हिजोको खेल चाहिँ एउटा बलर्सको गेम थियो, म स्पिनर्स मात्र भन्दिनँ, स्पिनर्सको कुरामा आउँछु किन हामी नेपालको कुरा गर्छौँ अहिले, होइन? सो विकेट एन्ड बलर्स त्यो धेरै इम्पोर्टेन्ट छ के। दो टी ट्वेन्टी इज मोर अफ अ ब्याट्सम्यान्स गेम, तर त्यहाँ बल हिजोको खेलले देखायो नि त, दुवैको खेल हो है भनेर देखायो नि त, होइन? इफ यु क्यान स्विङ द बल वेल, यु क्यान टर्न द बल वेल, होइन? यु डेफिनेटली गेट यु विल गेट यु विकेट्स, होइन? जुन प्रकारले रुबेनले हिजो 4 विकेट लिए, होइन? उहाँले कति जम्मा 21 रन दिए, टी ट्वेन्टीमा त गजब फिगर्स हो नि, 4 ओभरमा 4 विकेट 21 रन भने त त्यो त एकदमै राम्रो, एकदमै राम्रो। सो न उहाँको कन्फिडेन्स अर्को गेममा कहाँ पुग्छ त भन्ने पनि कुरा हो नि त, होइन? सो इट वाज अ बलर्स गेम, होइन? र सुपर ओभरै देख्न पायौँ, द्याट्स टी ट्वेन्टी क्रिकेट फर यु एन्ड द्याट इज क्रिकेट फर यु। यो सुपर ओभर टी ट्वेन्टी क्रिकेटमा प्रायः देखिँदैन सुपर ओभर, किनभने त्यो 20 ओभरको खेल हुन्छ, दुइटै टिमलाई जित्नुपर्ने हुन्छ, तर त्यति बेला एउटा विकेट गयो भने नि अर्को टिमसँग जान्छ त्यो नतिजा, होइन? अब एउटा ब्याट्सम्यान चल्यो भने पनि त्यो टिमले नतिजा लिन सक्छ। सुपर ओभर पहिलो विश्वकपको दोस्रो दिनमा नै सुपर ओभर आउनु भनेको विश्वकप अलि रोमाञ्चक हुन्छ है भन्ने त्यो देखाइरहेको पनि हो। त्यो कसरी बुझ्न सकिन्छ भने फेरि जोड्न चाहे द अनप्रिडिक्टेबिलिटी अफ स्पोर्ट इटसेल्फ, होइन? जे पनि हुनसक्छ नि त, होइन? अलिकति जोड्न चाहे मैले फुटबल विश्वकपमा फाइनलमा
सोच्नु भएको थियो पेनल्टी सुटआउट पुग्छ भनेर, स्पेसली जब अर्जेन्टिनाले तेस्रो गोल गर्यो, नसोचेको कुरा हो नि त त्यो, रोमान्च हो कि। र यहाँ यसमै यो छ भन्दाखेरि अब अझ त त्यो इन्डिया पाकिस्तानको ग्रुपको त हेर्नै बाँकी छ, के हुन्छ के हुन्छ, त्यो ग्रुपमा पनि त्यस्तै टिमहरू छ फेरि छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यो विश्वकपमा चाहिँ एउटा के जोड्न चाहेँ मैले भने, म चाहिँ के भन्छु भने आइसिसीले धेरै राम्रो काम गरे अब बिसवटा टिम हालेर के, किन भन्दाखेरि हामी जस्तो एसोसिएट नेसन सधैँ एकअर्कासँग खेल्छौँ होइन, हाम्रो त्यही युएई आउनुहुन्छ, हामी जान्छौँ, ओमानहरू हुनुहुन्छ, नमिबिया कति खेल्यौँ, पिएनजी खेल्यौँ तपाईँले अघि भने जस्तो, तर दिस इज द स्टेज वेयर वी क्यान प्ले अदर टिम्स, र त्यो एक्सपोजर पाइन्छ कि होइन। अनि गुलसनले त्यो आइसिसीको भिडियोमा पनि भनेको छ नि, भन्नुभएको छ नि उहाँले, सरी वे नट हियर टु पार्टिसिपेट, जस्ट पार्टिसिपेट, वे हियर टु विन भन्नुभएको छ नि, त्यो स्टेटमेन्ट त पठाएको हो नि त अरू टिम्सलाई होइन। र यो आजसम्मको गेमहरू हेर्दाखेरि जुन प्रकारले टिमहरूले खेलेका छन्, इभन हाम्रै नेपालको ग्रुपहरूको गेममा पनि अरू टिम, ठुला ठुला टिम छन्, साउथ अफ्रिका छ, श्रीलङ्का छ, उनीहरू पनि हत्किन्छन् के, लाइटली चाहिँ लिनु हुँदैन। र हाम्रो जुन जर्नी छ त्यो पनि हुन्छ, पिएनजीको जुन जर्नी थियो त्यो पनि त सतर्क थियो नि त वेस्ट इन्डिज होइन, नमिबिया ओमन उहाँहरूको नि एउटा जर्नी छ होइन। सो त्यसले गर्दाखेरि यो होल कन्स्टिट्युट गर्छ। एन्ड कमिङ ब्याक टु सुपर ओभर होइन, सुपर ओभर सधैँ भए पनि मजा आउँदैन के, त्यो कुनै कुनै कुराहरू कहिले काहीँ हेर्न पायो भने छुट्टै मजा आउने हो नि होइन। हामीले सायद पहिलो इन्डिया पाकिस्तानको बोल आउट हुन्थ्यो पहिला होइन, पहिलो विश्वकपमा त टी ट्वेन्टीमा त बल आउटै खेल्या हो नि त होइन, इन्डियाले बल आउटमा जितेको हो। सो सी द गेम हेज इभल्भ के, कुन रोमाञ्चक हुन्छ त, आइसिसीले त्यसरी प्लान गरेको छ। रोमान्स के छ भने सुपर ओभरको दुई विकेट गएपछि सत्य सिद्धो फेरि होइन, दुई विकेट गयो भने अर्को टिमले जित्छ सक्यो, त्यो त्यो रमाइलो छ। अब एकचोटि रिसेन्टली के भयो भने, चितवनमा मैले इन्डो नेपाल क्रिकेट कमेन्ट्री गरिरहेको थिएँ होइन, एउटा गेम सुपर ओभरमा गयो, सुपर ओभरमा पनि ड्र भएर फेरि सुपर ओभर खेल्यो कि, त्यो 2019 विश्वकपमा पनि भएको अस्ट्रेलिया र इङ्ल्यान्डको, ए सरी न्युजिल्यान्ड र इङ्ल्यान्ड, इङ्ल्यान्ड हजुर, त्यो गेममा बाई द बेरेस्ट अफ मार्जिन्स भनेको छन् नि कमेन्टेटर्सले होइन, उहाँले त्यो कसले इनिङ्समा बढी चौका हाल्ने त्यसको आधारमा जित्यो नि त, कहिले कल्पना गरेका थियौँ, बााउन्ड्रीको आधारमा गेम पनि जितिन्छ भन्ने चाहिँ कल्पना चाहिँ हुन्थेन सायद क्रिकेटमा चाहिँ अलि नयाँ नै भयो त्यो चाहिँ, हजुर विश्वकपको त्यो पनि फाइनलमा, त्यो पनि बेन स्टोक्सको ब्याटमा लगाएर चौका गएको छ, के भएको छ के भएको छ होइन, द्याट्स द ब्युटी अफ क्रिकेट। र ए सुपर ओभर चाहिन्छ तर धेरै चाहिँदैन, कहिलेकाहीँ हेर्न मजा आउँछ ल आजको कुरा गरौँ। अब आज गेम हुँदैछ श्रीलङ्का र साउथ अफ्रिका, जो चाहिँ नेपालको लागि आजको गेम एकदमै महत्त्वपूर्ण हो, टिमको स्टडी गर्नको लागि पनि नेपाललाई, हजुर त्यो गेमलाई कसरी हेर्नु भएको छ आजको गेमलाई? आजको गेमको एउटा भ्याल्यु चाहिँ के छ भने, इन जेनरल भन्छु है म पहिला, के छ भने अहिलेसम्म फुल टेस्ट नेसन्स खेलेका छैनन्, आजको गेममा सबैको आँखा हुन्छ होइन, दुइटै टेस्ट नेसन सबै, दुइटै टेस्ट नेसन सबैको आँखा हुन्छ। र यो कस्तो रोमाञ्चक कुरा छ भने, श्रीलङ्का जो आफै एउटा वर्ल्ड च्याम्पियनको स्वाद चाखिसकेका मान्छे होइन, र यस्तो कन्सिस्टेन्ट टिम हो श्रीलङ्का कि, कति फाइनल पुगेर हारेको पनि छ र कति जितेको पनि छ होइन। मलाई स्मरण छ 96 वर्ल्ड कपमा भर्खर केवल आएको थियो नेपालमा, त्यो वर्ल्ड कपमा हेर्न पाएको हो कि 96 झन्डै ब्याङ्करप्ट भइसकेको क्रिकेट एसोसिएसनलाई अर्जुना रणतुङ्गाले कस्तो कस्तो गरेर लगेर जिताइदिए हुन्, त्यहाँबाट भन्यो नि अघि जुन इन्डियाको कम्पेरिजन, नेपालले वर्ल्ड कप खेलेपछि श्रीलङ्काले वर्ल्ड कप जितेपछि झन् प्लेयर आउनु थाल्यो नि त होइन, कस्ता कस्ता बलर देख्यौँ हामीले श्रीलङ्काका, चमिन्दा वास थिए एकजना होइन। सो त्यो हेर्दाखेरि चाहिँ यो टफ ब्याटलै हुन्छ दुइटै टिमको, एउटा जेनेरेसन गइसक्यो, दुइटैको नयाँ जेनेरेसन आइसक्यो, अब यता एबिडी भिलियर्स पनि उहिलेका छैनन्, अब त्यस्ता प्लेयरहरू थिए नि त होइन, मलाई त अझ त्यो लान्स क्रुजनर, ह्यान्सी क्रोनिए त्यो बेलादेखि एकदम सन पलकहरू, एलन डोनाल्डले यस्तरी आँखा तरेर बल फालेपछि त सक्यो नि त, अहिले ल्याएर टी ट्वेन्टीमा एलन डोनाल्ड भयो कति मजा आउँथ्यो होला, वान अफ द फास्टेस्ट बलर्स इन द वर्ल्ड विथ एग्रेसिभ बलिङ हो नि त उहाँको, त फेरि घाइते पार्न सक्ने उ गर्ने होइन। सो दे ह्याभ द्याट कल्चर के, किन म अघिदेखि कल्चर ट्रेडिसन किन भन्नुहोस् भने, त्यसले एउटा बिल्डअप गर्छ कि, क्रिकेट इज अलवेज अ माइन्ड गेम के, साउथ अफ्रिका पनि त्यस्तै छ फेरि क्रिकेटमा, फेरि एक्ज्याक्टली टी ट्वेन्टीदेखि लिएर एबिडी भिलियर्सदेखि लिएर उनीहरूले एउटा राखिदिएको छ कि चाहिँ हामीले बनाइसक्यौँ, अब तिमीहरू चाहिँ यसलाई चाहिँ हिस्ट्री चाहिँ
क्रिएट गर्दै जाउँ नयाँ नयाँ भन्दै. अब त्यो श्रीलङ्का पनि बलिङ कुरा गर्दाखेरि चाहिँ एयरकर्किङ नै भनौँ मालिङ्गा उनीहरूले चाहिँ बनाइदिएको छ त्यो बलिङहरू. श्रीलङ्का बलिङ धेरै बलियो देखिन्छ सायद ब्याटिङभन्दा पनि. बलिङ बलियो पनि र एउटा फ्याक्टर छ क्या श्रीलङ्काको बलिङमा. त्यो मलाई चाहिँ त्यसरी म हेर्छु कि झट्टै हेर्ने भने के 1920 छ त भन्दाखेरि श्रीलङ्का ह्याज द्याट एक्स फ्याक्टर. र श्रीलङ्काको ब्याटिङमा पनि कुरा गर्ने हो भने त्यो जुन लेगेसी छोडाएको छ नि कुमार सङ्गाकार त्यो क्लासी ब्याट्सम्यान के टेक्स्ट बुक ब्याट्सम्यान होइन फिट फर अल फर्म्याट्स अफ द गेम होइन एकदम ठुलो प्रशंसक हो कि कुमार सङ्गाकाराको एज अ लिडर एन्ड एज अ प्लेयर पनि सबैले सम्झिराख्ने प्लेयर नै होइन. र अर्को एउटा नाम बिर्सिनु हुँदैन हामीले सनत जयसूर्य जसले T20 अगाडि T20 स्टाइलले खेल्थे 96 को वर्ल्ड कपको आई थिङ्क इट वाज द सेमी फाइनल इन्डियालाई 7 ओभरमा झन्डै झन्डै 83 कि 90 हान्दै हो कि त्यो टाइममा होइन त्यो कल्चर त आउँछ नि होइन हाम्रा अग्रजले यो गरेका थिए हामीले नाम राख्नुपर्छ भनेर. र ह्याभिङ सेड द्याट सेम टाइममा साउथ अफ्रिकाको कुरा गर्ने हो भने यस्तो अनलकी टिम हो कि फाइनलै पुगेको छैन एकदम नियर चान्स कहिले त्यो जितिसकेको 1999 त्यो सेमी फाइनल विथ अस्ट्रेलिया ल्यान्स क्रुजनरले रन लिए होइन म राति बसेर हेरेको थिएँ कि मलाई याद छ इङ्ल्यान्डमा भयो वर्ल्ड कप अनि रन लिए एलन डोनल्ड बल हेर्न थाले ल्यान्स क्रुजनर दौडेर यता आए रन आउट ड्र भयो गेम नेट रन रेटको आधारमा अस्ट्रेलिया पुग्यो अस्ट्रेलिया वर्ल्ड कप वाट इफ भन्ने त उनीहरूलाई सधैँ परिरहन्छ नि त त्यो चुकचुक पर्छ भन्छौँ नि हामी होइन परिरहन्छ. र स्क्वाड यसरी बनेको छ उहाँहरूको पनि सबैको ब्यालेन्स स्क्वाडै छ टु बी अनेस्ट. अब यो ठुलो टिमहरूको त एउटा टाइट टपै नच हुन्छ अनलेस सम डिजास्टर ह्यापन्स होइन वर्ल्ड कपमा चाहिँ चान्स लिँदैन कसैले. र आजको गेम यो श्रीलङ्का एन्ड उसको चाहिँ हामीलाई पनि नेपालको लागि अलिक इम्पोर्टेन्ट आजको गेम नेपालले यो आजको गेम स्टडी गर्यो भने अब अर्को गेम चाहिँ यो टिमसँग चाहिँ खेल्दाखेरि कसरी प्रेजेन्ट हुनुपर्छ भन्ने चाहिँ स्टडी गर्न पाउने टाइम छ नेपालको लागि. यो गेम फर्स्टमा भएको हुनाले नेपालको ग्रुपमा नेपालको लागि इम्पोर्टेन्ट चाहिँ के कुरामा होला जस्तो लाग्छ तपाईँले चाहिँ यो गेममा चाहिँ यदि आज नेपालीहरूले हेर्नुपर्ने गेम नै हो कि आजको गेम चाहिँ. ट्रु ट्रु. र आज यो किन छ भन्दाखेरि एक त गेम स्टडी गर्न पाउँछ स्टडी भनेपछि सबै कुरा पऱ्यो होइन. र त्यसमा चाहिँ अब इन्डिभिजुअली हेर्ने हो भने होइन हाम्रा ब्याट्सम्यानहरूले कसरी खेल्छन् होइन एउटा कन्फ्युजन छ नि त ओपनिङमा कसलाई पठाउने त कुशल र आसिफ पठाउने कि कुशल र अनिल पठाउने होइन त्यो कुरा पनि त्यहाँ पनि छ. सो धेरै कुरा डिटरमाइन गर्न मिल्छ कि. र अडियन्सलाई जेनरली हेर्दा के लाग्छ भने होइन यो जानै पर्छ सबैको आफ्नो एउटा फेभरेट हुन्छ क्या. कसैलाई अनिल उत्पात मन पर्ला कसैलाई आसिफ उत्पात मन पर्ला होइन. सो तर त्यहाँ के हुन्छ जब ड्रेसिङ रुमको कुरा आउँछ नि त्यहाँ यो कुरालाई बलिदान त भन्दिनँ म तर खालि अर्डरमा कहाँ जाने भन्ने कुरा हो होइन. रोहित फर्स्ट डाउन जाने कि होइन अनिल फर्स्ट डाउन जाने कि त्यो कुराहरूमा आउँछ कि. सो आजको गेम इज भेरी इम्पोर्टेन्ट होइन. र मलाई एउटा किन कता कता लगाइरहेको छ भने साउथ अफ्रिकालाई हाम्रो स्पिनर्सले चाहिँ केही गर्छ जस्तो ललितको बलियो छ नि हाम्रो बलियो सागर ढकाल ललित राजवंशी ललित राजवंशी त धेरै एक्सपिरियन्स भएको प्लेयर नेपालको लागि एकदम. र ललितको मैले एउटा के देखाएँ भने भेरी साई गाई टु अ भेरी कन्फिडेन्ट म्यान त्यो ट्रान्जिसन उनमा छ के होइन. सो त्यो एउटा पोजिटिभनेस छ होइन. र उहाँको रमाइलो कुरा गएँ म एकचोटि उहाँसँग बसेको थिएँ मेरो पडकास्टमा उहाँले के भन्नु भने उहाँलाई चाहिँ अम्पायर बन्न मन थियो अरे होइन सबैको आफ्नो हुन्छ. म चाहिँ तपाईँ अब अहिले त क्रिकेट वर्ल्डमा त तपाईँको खेलाडी खेलेपछि कमेन्टेटर भन्छ नि त अनि कमेन्ट्री बक्समा कहिले बस्ने त सँगै कै वर्षपछि दशकपछि बस्नु होला उहाँको करियर लामो जाओस् होइन स्पिनरको त अलि लामै गइरहेको हुन्छ जाओस् एकदम हामी मनबाट उ गर्छौँ होइन भन्दाखेरि होइन मलाई त अम्पायर भन्नु मन छ भन्नुहुन्छ कि भन्नुहुन्थ्यो. सो उहाँ भयो सागर भयो तपाईँले भन्नुभयो एउटा राम्रो प्रस्पेक्ट जो टिममा एउटा फर्ममा परेका छन् र कस्तो हुन्छ भने एउटा खेलाडीको लागि वेन यु ग्रो होइन र त्यो जुन कन्फिडेन्स कोचले देखाउँछन् नि तपाईँमा होइन त्यो झन् एडअप हुन्छ कि. अब यहाँ एउटा हाम्रो लागि एउटा ऊ के छ भने डिसएडभान्टेज के भने सन्दीप छैनन् जो चाहिँ संसारभरि घुमेर संसारभरिको पिच बुझेका संसारभरिको ग्राउन्ड बुझेका बलर्स सरी ब्याट्सम्यानको अगेन्स्ट खेलेकाहरू खेलेका खेलाडी होइन द्याट्स क्रिकेट आई गेस होइन. त्यो कतिवटा उमा विश्वकपमा हामीले कोही खेलाडी इन्जर्ड भएर नखेलेको देखाएको छौँ होइन. सो चित्त त हाम्रो पनि दुख्छ नि त जान पाएनन् के कारण कारणवश उहाँ जान पाएनन् होइन. बट
अब के गर्नुपर्ने भने सागर र ललितले चाहिँ त्यो कमी फिल हुन दिनु भएन, सन्दीपको कमी फिल हुन दिनु भएन। अर्को एउटा गेम छ, सानो कुरा गरौँ अनि त्यसपछि प्रेडिक्टमा जान्छौँ हामी, त्यसपछि नेपालको कुरा गर्छौँ। युगान्डाले खेल्दैछ अफगानिस्तानसँग, हजुर, जुन चाहिँ अफगानिस्तान क्रिकेटमा एकदमै राम्रो गरिरहेको टिम पनि हो, नेपालसँग खेलिरहेको टिम पनि हो, होइन? त्यति बेला चाहिँ नेपालले चाहिँ केही गर्छ है यति बेला भन्नेवाला टिम पनि हो त्यो। युगान्डा जुन क्रिकेटमा उदाउँदै गरेको टिम हो, जसले टेस्ट नेसनसँग खेल्दैछ, कसरी हेर्नु भएको छ यो गेम चाहिँ? भोलि बिहान हुँदैछ गेम। अब त्यही हो, त्यो लेभलको टेस्ट टिम नभए पनि टेस्ट मान्यता प्राप्त टिम त हो, होइन? तर मैले भने नि पिएनजी होस्, नेपाल होइन, ओमन, हामी एसोसिएट टिम्सहरूलाई चाहिँ के छ भने हामी त्यहाँ पुग्या छौँ क्या, सबैजना त्यहाँ पुग्यो, हामी पनि पुग्या हो, सो अहिलेको लागि एउटै लेभलमा छौँ हामी। युगान्डा माइट अपसेट अफगानिस्तान, किनभने अफगानिस्तानले पनि त अस्ट्रेलियालाई त त्यो अस्ति त्यो 50 ओभर पनि झन्डै हराएको हो नि त, झन्डै नै हराएको हो नि त। म्याक्सवेल बौलाउँछन् भनेर कसलाई थाहा थियो र, होइन? म त बौलाएको हो, त्यो त त्यो गेम नै कस्तो भयो, ब्याटिङ गरेको स्टाइल हो कि त्यो, त्यतिकै खेलिरहेको जस्तो पनि थियो, ट्रेनिङमा खेलिरहेको जस्तो थियो। ट्रु टेस्ट अफ ह्युमन इन्ड्योरेन्स भन्छु कि, ह्यामस्ट्रिङ भइसक्यो होइन, ह्यामस्ट्रिङ फर्किसक्यो, उभि उभि हानेको थिएँ होइन, त्यो आफ्नो छ। तर यो गेममा चाहिँ कस्तो हुन्छ भने अलवेज प्रिडिक्सनमा चाहिँ त्यो गेममा के हुन्छ, यस फेभरेट्स विल बी अफगानिस्तान, अन्डरडग्स भनेको युगान्डा नै हुन्छ, होइन? नेभर नो, किनभने सायद आयुषले नि हिजो भन्यो होला कि 2020 गेम इज भेरी अनप्रिडिक्टेबल, के केही पनि हुनसक्छ कि, होइन? भने नि 50-50 त भनिँदैन, तर त्यो इभन देयर इज 1% चान्स खेलाडीको दिमाग र स्पेसली क्रिकेट इज इज माइन्ड गेम, खेलाडीको कसरी 1% चान्स भने तन्गाउने हो कि। इतिहासमै देखाएको छौँ कति खेल्छन्, होइन? लास्ट टाइमको इन्डिया पाकिस्तानको त्यो गेम हेर्नु न, विराट कोहलीले जिताएको एकदमै राम्रो थियो, गजबै गरिदिए, होइन? सो एउटा फ्रम द ब्रिङ्क अफ डिस्पेयर टु इलेसन भन्छ नि, त्यही नै भएको हो कि, नेभर नो के। अब प्रेडिक्टमा जाउँ हामी, रातोपाटीले एउटा एपमा प्रेडिक्ट एन्ड विन भनेर सुरुवात गरेको, जस्तो विनरहरू चाहिँ प्रत्येक दिन हुन्छ, तर एउटा विनरलाई चाहिँ दुबई घुम्ने मौका पनि छ, त्यो चाहिँ प्रेडिक्टमा तपाईँको पनि मिल्यो भने तपाईँ पनि जानु पाउनुहुन्छ। ल प्रेडिक्टमा जाउँ, साउथ अफ्रिका र श्रीलङ्का तपाईँको फेभरेट साइड कुन हो? एकदम अनेस्टली मलाई दुइटै मनपर्ने टिम हो, मेरो फेभरेट बिकज अफ सचिन तेन्दुलकर, इन्डियन टिमलाई म सपोर्ट गर्ने मान्छे पहिला, जब उहाँले रिटायर गरेँ म न्युट्रल भए हो, तर श्रीलङ्का नि एकदम, किन चमिन्दा भास चाहिँ एकदम मनपर्ने क्या मलाई बच्चामा, म नि लेफ्टी फास्ट गर्थेँ पहिला, अनि स्कुलमा चाहिँ भास भाइ भन्थ्यो क्या, अनि त्यो एउटा सर्ट कर्नर छ, ह्याभिङ सेड द्याट, यता एनुअल डोनल्ड थियो, म त्यो जमानाको हो कि, फेरि 90s हो क्या, प्रेडिक्ट गर्नु न, आउँछु म आउँछु प्रेडिक्सनमा। आई थिङ्क इट्स गोइङ टु बी साउथ अफ्रिका, साउथ अफ्रिकाले जित्छ जस्तो मलाई लागिरहेछ, बिकज दे अलवेज ह्याड द्याट एक्स्ट्रा पेस, त्यसले केही फरक पार्न सक्छ क्या जस्तो लाग्छ। युगान्डा र अफगानिस्तान, युगान्डा अफगानिस्तान, अब इजी सेलेक्सन चाहिँ अफगानिस्तानै हुन्छ, तर यसमा म सेफ साइड खेल्दिनँ, यसमा रिस्क लिउँ होला, 10% होला चान्स, अब हेऱ्यौँ भने त्यो स्ट्याट्स चाहिँ त एउटा भन्छ होइन, लेट्स गो फर युगान्डा नि त त्यो बेला, मेरो त्यो अन्डरडगलाई जितोस् भन्ने पनि ऊ हुन्छ क्या जहिले पनि, के जिताउँ न त युगान्डालाई। दर्शक तपाईँहरूले पनि प्रेडिक्ट एन्ड विन छ रातोपाटीको एपमा छ, त्यो डाउनलोड गरेर तपाईँहरूले पनि जित्न सक्नुहुन्छ पुरस्कार, र दुबई घुम्ने मौका पनि छ, तपाईँहरू पनि डाउनलोड गर्नुहोला रातपाटी एप। आउँ ब्याक टु नेपालको गेममा आउँ, अब नेपाल विश्वकपमा खेलिसकेपछि मैले यो कार्यक्रमको होल हुन्छ जति बेला नेपालले खेलिराख्छ नेपालको कुरा चाहिँ गरिराख्नुपर्छ एकचोटि चाहिँ, किनभने नेपालले विश्वकप खेल्दैछ, सबै गेस्टसँग मैले कुरा गर्ने चाहिँ त्यो लिइरहेको छु, तपाईँसँग पनि कुरा गर्छु, हामीलाई पनि त मन लाग्छ एकचोटि आउने हो नेपाल, त्यसको कुरा 10 वर्षपछि विश्वकप खेल्दैछ, नेपालको कुरा किन नगर्नु भन्ने भन्ने, डेफिनेटली। कसरी हेर्नु भएको छ नेपालको गेम, कसरी प्रेजेन्ट होला नेपाल, त्यस्तो टिमहरू छ, टेस्ट नेसन नै 3 छ जसले नेपालले खेल्नुपर्ने छ त्यो टिमहरूसँग, साउथ अफ्रिका, श्रीलङ्का, होइन? हजुर, यिनीहरू टिमहरूसँग, बङ्गलादेश जुन, यिनी टिमसँग नेपालले प्रतिस्पर्धा गर्दैछ, कसरी हेर्नु भएको छ? अब नेदरल्यान्ड्सको गेम हेर्दाखेरि त नेपालसँग पहिला पनि खेलिसकेको टिम, कसरी हेर्नु भएको छ नेपाल टिम, कसरी प्रेजेन्ट हुन्छ विश्वकपमा? बङ्गलादेशबाट सुरु गर्न चाहेँ मैले, किनभने एउटा इतिहास छ क्या हाम्रो बङ्गलादेशसँग, हामी लास्ट टाइमको
जुन 10 वर्ष अगाडि खेलेका थियौँ नेट रन रेटमा हामी आउट भयो त्यहाँ चान्स थियो नि त हाम्रो होइन. सो त्यो बदला त नभनौँ, छिमेकी राष्ट्र हो, मित्र राष्ट्र हो होइन, तर इन टर्म्स अफ गेम त्यो हाम्रो खेलाडी त्यो खेल सम्झेरै खेल्नेछन् कि, त्यो समय सम्झेर चाहिँ खेल्नेछन् कि, रगत उमाल्छ नि खेल खेलाडीको लागि होइन. सो अपार्ट आफ्टर नेसनल एन्थम त्यो एउटा फ्याक्टर बन्छ. र मलाई एउटा के एकदम धेरै ठाउँमा भनि पनि रहेको हुन्छु, मेरो एउटा पर्सनल पोइन्ट अफ भ्यू चाहिँ के भने, आइसिसीले जसरी बङ्गलादेशलाई माया गरेको छ नि त्यो समयदेखि टेस्ट नेसन होइन, बङ्गलादेशले उल्लेखनीय ल 20 वर्षको दौरानमा कतिजना खेलाडी निकाल्न सक्यो त छन्, तर त्यो रसिद खान लेभल त छैन नि त, छन् केही छन् होइन, मुस्तफिजुरहरू छन्, उहरू छन्, साकिब अल हसन, साकिब अल हसन छन्, तर त्यो समयको त्यो लङ्गिभिटीमा आएको खोइ त त्यही मौका जुन अफगानिस्तानलाई इन्डियाले क्याम्प राखेर हेरिदियो त्यो मौका हामी जस्तो देशले पाइदिए हामी कहाँ पुग्छौँ. केही नहुँदा त हाम्रो खेलाडीले वर्ल्ड कप 14 के थियो र त्यो बेलाको क्युको त्यो बेलाको तपाईँको त्यो बलिङ गर्ने ठाउँ त वर्ल्ड कप पछि बन्यो नि होइन, गेम खेलेर जितेको पनि हो नि त्यति बेला त, विश्वकपको स्टेजमा गएर नेपालले त्यो समयमा खेल जित्नु भनेको त एकदमै राम्रो हो नि त्यो समयमा. र याद छ भने त्यो सबै गेममा हामीले एउटा पनि एक्स्ट्रा बलिङ गरेनौँ, त्यति डिसिप्लिन थियो बलिङ भने खेलाडी कति फोकस थिए त्यहाँबाट थाहा हुन्छ, कति कमिटमेन्ट दिँदा रहेछन् भन्ने कुरा थाहा हुन्छ. र कमिङ ब्याक टु बङ्गलादेश, मलाई एकदम मन पनि छ र आई हेभ दिस हन्च कि अब मैले भने चाहिँ हुन्छ टच उट चाहिँ गरिहालौँ होइन, हन्च कि बङ्गलादेशलाई चाहिँ जित छ नेपालले, त्यो एउटा गट फिलिङ नेपाली क्रिकेट लभरको चाहिँ गट फिलिङ के, हामीले हाम्रो खेलाडी देखाएको छौँ होइन, मैले त कमेन्ट पनि गर्ने सौभाग्य पाएको छु. त्यो कुराले हेर्दाखेरि चाहिँ समय डाउन द लाइन गेम टाइट हुनेवाला छ त्यति चाहिँ फर स्योर होइन. इफ वी पुट 175-180 जित हाम्रो हो. श्रीलङ्का अब श्रीलङ्का गाह्रै हुन्छ बिकज त्यो डिफ्रेन्ट छ श्रीलङ्का होइन, त्यो सिचुएसन डाउन भए पनि तान्न सक्छ सेम एज साउथ अफ्रिका होइन, उनीहरूको त्यो माइन्डसेट फरक छ होइन, गाह्रो हुन्छ बट इम्पोसिबल इज नथिङ. रियलिस्टिकली हेर्ने गरेर हामी हार्छौँ भन्नु पर्ला होइन, प्रिडिक्सन त्यो जुन हामी त्यो स्ट्याच हेर्छौँ नि एपहरूमा उहरूमा इन्टरनेटमा त्यसमा हामी अन्डरडगै हो इट्स होइन. तर मैले भने नि जब मैदान छिर्छ नि खेलाडी त्यहाँ हो के, तिनवटा बलर चल्यो, दुईवटा ब्याट्सम्यान चल्यो, सिद्धियो के, द्याट्स आवर गेम. अनि हामी कति कहिलेदेखि मेन्टली प्रिपेयर भइरहेछौँ त त्यसको लागि होइन. एकतिरबाट हेर्ने हो भने उहाँहरूको लागि त वर्ल्ड कप त एभ्री टाइम थिङ हो नि त होइन, र उहाँहरूले चाहिँ के ऊ लिएर खेल्नुहुन्छ भने न्युली एन्ट्रान्ट टिम हो, उनीहरूसँग चाहिँ लाइटली चाहिँ खेल्नु हुँदैन उनीहरूलाई हुन्छ, बिकज एभ टिम त्यसै ठुलो हुँदैन कि, अपोनेन्टलाई रेस्पेक्ट गरेरै ठुलो हुने हो कि होइन. तर समवेयर डाउन द लाइन किन दिस इज नट 50 ओभर्स क्रिकेट के, 50 ओभरमा तपाईँको सुरुको 10 ओभरमा 4 विकेट गयो होइन, त्यसपछि आउने ब्याट्सम्यानले के गर्छ, उसले बिस्तारै खेल्छ, 3 को रन रेटमा खेल्छ अनि एक टाइममा सेट भएपछि एन्ड दे स्टार्ट गो फर द बााउन्ड्रिज होइन, ओभरमा एउटा चौकाबाट सुरु गर्छ, एउटाले अनि हान्न थाल्छ, अर्कोले रन खेलाइरहन्छ, सिङ्गल स्ट्राइक रोटेट गर्छ, फ्रस्ट्रेट गराउने नै स्ट्राइक रोटेट गरेर हो नि होइन. सो त्यो कुरा 50 ओभरमा थियो, यसमा छैन. हामी एसिया कपमा इन्डियासँग त्यही कुरामा चुक्यायो नि त, वी कुड हेभ डन समथिङ नि त्यो त्यो गेममा, पानी पर्थ्यो त्यसपछि त गइगयो नि उनीहरूले धान्दै. नेपालले त्यो तरिकाले खेल्छ भन्ने त इन्डियाले पनि सोचेको पनि थिएन एक्ज्याक्टली, त्यो किसिमको ब्याटिङ जसरी सुरुवात भयो, जसरी त्यो ब्याटिङलाई लिएर गए प्लेयरहरू नेपाली प्लेयरहरूले, त्यो चाहिँ सोचेकै पनि थिएन. सिराजहरूलाई त आछु आछु पार्दै हामी, त्यो पनि त साइकोलोजी बोकेर खेल्छ नि त नेपालले होइन. म चाहिँ एकदम इन जेनरल भनिरहेको छु किनभने एकदम डिपमा मलाई त्यो फलानुको इकोनोमी यति फलानुको ब्याट इकोनोमी त्यो भनेको फर मी द्याट डजन्ट म्याटर के होइन. जुन एउटा गेम मैले खेलेको छु, जुन मलाई मेरो कोचहरूले सिकाएका छन् होइन, त्यो फ्याक्टरहरू हेर्दाखेरि चाहिँ यहाँ ब्याकग्राउन्डमा छ नि मैदान छ नि एउटा, त्यहाँ जब छिरिन्छ नि तब खेल अर्कै हुन्छ क्या. इनिसियल ओभर्स हो, लेट्स गेट सम विकेट्स, पेलौँ होइन, सिम्पल बेसिक्स के हो, गेट अर्ली विकेट्स, स्क्विज डाउन द बााउन्ड्रिज एन्ड सिक्सेस, यु ह्याभ अ गेम इन ह्यान्ड. सक्यो त. तपाईँको फेभरेट साइड चाहिँ कुन हो बलिङ ब्याटिङ नेपालको? मेरो फेभरेट त अब बिङ अ लेफ्ट आर्म अर्थोडक्स माइसेल्फ, म चाहिँ मेरो फेभरेट चाहिँ बलिङमै जान्छ कि होइन. अनि आइएम भेरी एक्साइटेड टु, अनेस्टली आइएम भेरी एक्साइटेड टु सी ललित एन्ड सागर
किनभने सागरसँग त काम गर्ने पनि सौभाग्य पाएँ मैले. म जुन टिममा काम गरेँ कोचले एकदम प्रशंसा गर्ने के विदेशी कोच हुनुहुन्थ्यो पिटर ट्रेगो होइन, अनि उहाँले चाहिँ हाम्रो लुम्बिनी अल स्टार्सको लागि अनि कुशल पनि हुनुहुन्थ्यो डिपी पनि हुनुहुन्थ्यो होइन. सो पर्टिकुलरली सागरको कुरा चाहिँ नयाँ ट्यालेन्ट होइन, अनि उहाँलाई चाहिँ इगल भन्थ्यौँ कि हामी, उहाँको निकनेम इगल हो के कारण छ भने त इगल भन्थ्यौँ. अनि त्यो अनप्रिडिक्टेबल बलर हो के सागर. सो यी दुईजनाले किनभने एउटा कुरा हामीले के थाहा पाउनुपर्छ भने एसियन सब कन्टिनेन्टको बलर्स होइन, हामी नपरौँला एसियन सब कन्टिनेन्ट त ठाउँ त त्यही हो नि त, यतातिरको बलर स्पिनर्सहरूको चाहिँ अर्कै जादु छ कि होइन. सो त्यसले गर्दाखेरि चाहिँ म किनकि स्पिनर्समा चाहिँ आउँछ होइन, आउँछ करण विल अल्सो बी देयर, सोमपाल विल अल्सो बी देयर होइन, छन् हाम्रा बलर, गुल्छन पनि छ नभएको होइन, तर स्पिनरले चाहिँ केही गर्छ क्या किनभने आउट हुने. मलाई चाहिँ के लाग्छ बिङ अ स्पिनर होइन, पेसमा चाहिँ यु जस्ट निड टु गाइड डिरेक्ट द बल स्पेस, पेस युटिलाइज गरेर हान्ने हो, तर सिन्स द ग्राउन्ड आर मोर बिगर यो स्टेडियमहरूमा भनाइ छ कि क्याचेस विन्स यु म्याचेस भन्ने. फिल्डिङ हाम्रो राम्रो छ, फिल्डिङ हेज नेभर बिन अ डिबेट फर नेपाल, त्यो चाहिँ हामी जहिले पनि तगडा छौँ किनभने वी बिन अलवेज प्रड्युसिङ अलराउन्डर्स होइन, हाम्रो ब्याट्सम्यान बलर्स दे अलवेज बिन गुड आउट इन द फिल्ड होइन, ब्याट्सम्यान पनि अलराउन्डर्स हुनुहुन्छ भन्न खोजेको मैले. धेरैजना अलराउन्डर्स हुनुहुन्छ, डेप्थ पनि छ ब्याटिङमा, ओपनिङबाटै अलराउन्डर छ, अलराउन्डरले त अहिले त बोलिङ नै गर्न थाल्यो. एक्ज्याक्टली त्यही भन्न लागेको थिएँ मैले, कुशल क्यान बोल, डिपी बोल्स होइन, कति कुमार पनि अनि थर्ड विकेटै लिनु हुने हुन्छ होइन, त्यो रेट घटाउने मात्र होइन. जस्तो शक्ति दाईलाई चाहिँ हाम्रो जगत गुरुले कन्जुस भन्नुहुन्थ्यो अरे कि टिममा, रनै नदिने अरे त्यो भएर कन्जुस होइन, र त्यो बेलाले स्मरण गराउन चाहेँ कि मैले हाम्रो वसन्त दाई, वसन्त रेग्मी दाईलाई चाहिँ सङ्कट मोचक भरेको टिममा नाम, विकेट नगएपछि वसन्त दाई फ्याट्टै राम्रै राम्रै गरेको खेलाडी वसन्त रेग्मी चाहिँ नेपालको लागि एकदमै धेरै गेमहरूमा विनिङ म्याचहरूमा प्राय विकेट चाहिँ आइरहेको थियो, ब्याटबाट नि आउँथ्यो नि उहाँको त, फेरि ब्याटिङ पनि हुन्थ्यो होइन, ब्याटबाट पनि आउँथ्यो. सो त्यो झल्को चाहिँ अब यो टिममा पनि छ, ब्यालेन्स छ टिम होइन. सो केही पनि हुनसक्छ भन्छ है, कुनै पनि गेममा हारिहाल्ला, वी आर प्रिपेयर फर द लस, तर जित्छ भन्ने पनि छ नि त, जित्यो भने त झन् खुसी हो. ठिक छ, हामी अन्त्यतिर आइसकेका छौँ, अब नेपालको गेमपछि कुराकानी होला तपाईँसँग, त्यो छुट्टै कुरा भयो, तर नेपालको गेम भोलि खेल्दैछ त्यसको पनि प्रेडिक्ट गरेर जानु त हुन त, नेपालले कसरीसँग खेल्दैछ भने चाहिँ हार्छ नेपालले भन्ने कुरा त भएन होइन. हजुर, प्रेडिक्ट चाहिँ गर्नु न, कसरी नेपालले जित्छ होला अथवा नेपालले के गर्छ होला. अब नेदरल्यान्डसँग त खेली पनि छ क्या होइन, हामी फर्स्ट ओडिआई सिरिज होइन त, टी20 सिरिज पनि खेलियो, ओडिआई सिरिज ओडिआई नेपाल केही हदसम्म हामीलाई थाहा पाउँछ, र अहिले टेक्नोलोजीको जमानामा स्टडी गर्न गाह्रो छैन, हरेक टिमको एउटा एनालिस्ट हुन्छ, उहाँको सफ्टवेयर हुन्छ, दुनियाँ दिवाना, अल द गेम एज इभल्भ्ड के, मैले भने नि नट दिन ब्याट बल होइन कि, कसरी गेमलाई अप्रोच गरिन्छ त, खेलाडीलाई रुममा ल्याइ ल्याइकन लयो हेर यो यसको यो छ सबै गरिन्छ नि त्यहाँ. रमन दाई हुनुहुन्छ, रमन शिवाकोटी भनेर वान अफ द पिलर्स अफ नेपाली क्रिकेट, एकदमै एक्सपिरियन्स भएको मान्छे जसले चाहिँ एनालाइसिस गर्नलाई प्लेयरहरूको उनीहरूको हिस्ट्रीदेखि लिएर उनीहरूले कस्तो खेल्छ भन्नेदेखि लिएर सबै एनालाइसिस गर्न सक्ने मान्छे हो, लामो समय एक्सपिरियन्स त्यति मात्र होइन, त्यो खेलाडीलाई के भन्ने ठिक पार्नलाई विक्रम दाई हुनुहुन्छ, जो चाहिँ एकदम मलाई एकदम भन्न मन लाग्ने अब किनभने टोटली कमिटेड टु नेपाली क्रिकेट के होइन, जब हामीसँग केही छैन उहाँ टिममा बस्नु भएको कि, त्यो भएर आई थिङ्क मेन्सन गर्नुपर्छ खेलाडीलाई केही हुने बित्तिकै उहाँको दौडाइ त हामीले देखिन्छ मैदानमा. र यो मैले किन नामहरू लिइरहेको भन्दाखेरि खेलाडीले खेल्छ, खेलाडीले जिताउँछ, उसको नाम अगाडि आउँछ, तर त्यसको लागि पछाडिका सूत्रधार छन् त, कलर्स अफ द गेम छन् नि त, त्यहाँ दे आर द खेलका रङहरू त उहाँ हो नि त, द स्टेक होल्डर्स, द ब्याकरुम स्टाफ होइन. सो त्यसले पनि एउटा फ्याक्टर चाहिँ पार्छ कि. सो हाम्रो पहिलो गेमको कुरा गर्ने हो भने जुन पहिलो वर्ल्ड कपसँग कम्पेयर गरिकन भन्यो भने चाहिँ वी विल विन दिस गेम, किनभने जुन कन्फिडेन्सले नेपाल गइरहेछ, जुन जर्नी हाम्रो छ, त्यो जर्नी धेरैको छैन कि. पिएनजी यस रेस्पेक्ट उहाँहरूको होइन, तर जुन जर्नी हाम्रो छ त्यो हाम्रो भिन्नै जर्नी छ कि. भन्यो नि ओडिआई नै घुम्न लागिसकेको ठाउँबाट तानेर ल्याएर बाको मुखबाट तानेर ल्यायो भन्छ नि होइन, बाह्रमा एघार गेम जितेर स्टेप जित्नु भयो, त्यसपछिको त्यो यात्रा, त्यो बिल्डअप कन्फिडेन्स, इभन एसिया कपमा हामी टाउको निराएर आएनौँ नि त, एकदमै राम्रो भयो नि नेपालको प्रदर्शन. त्यो प्रदर्शन चाहिँ नेपालले गर्छ भन्ने पनि धेरैलाई लागेको थिएन होला,
त्यो बिग टिम त्यस्तो टिमहरूसँग नेपालको गेम एकदमै राम्रो भयो. सो त्यो हिसाबले अब पानी नपर्थ्योस् होइन, इन्द्र देउतालाई ठुलो प्रार्थना. पहिलो गेममा पानी पऱ्यो भने नेपाललाई चाहिँ घाटा छ, फेरि नेदरल्यान्डसँगको गेममै पानी पऱ्यो भने त हजुर नपरोस्. अब युएसमा छ, युएस त्यति पानी नपर्ने नै हो र त्यही हो, फेरि विकेट्स कस्तो हुन्छ. तर नेपालले नेदरल्यान्ड्सलाई चाहिँ जित्न सक्ने टिम हो नि हामी, त्यो भएर त जित्छ भनिरहेको छु नि म होइन. सिम्पल लजिक लिउँ न, हाम्रा पनि छन्, उहाँहरूको नि हुनु चाहिँ नभएको होइन, हाम्रा पनि छन् नि त सङ्कटमोचकहरू. ठिक छ, हामी अब तपाईँसँग फेरि कुराकानी गरौँला नेपालको गेम भइसकेपछि, अथवा अर्को यही कार्यक्रमको अर्को एपिसोडहरूमा पनि कुराकानी गरौँला. हामीले समय दिनुभयो, एकदमै धन्यवाद तपाईँलाई. मलाई बोलाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद तपाईँलाई र हाम्रो रातो पार्टीलाई पनि धन्यवाद. आजलाई एनआइसी एसिया प्रेजेन्ट विश्वकपमा हामी कार्यक्रम यति नै. हामीसँग भोलि पनि नेपालको खेलमा अन्तर्राष्ट्रिय खेलाडी शरद भेस्वाकर हुनुहुनेछ, उहाँसँगको कुराकानी लिएर हामी पुनः भोलि तपाईँहरूसँग उपस्थित हुनेछौँ. रातोपाटी हेर्दै गर्नुहोला. एनआइसी एसिया प्रेजेन्ट विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो बिवाइडी सपोर्टेड बाई एलजी रुप्से डिसोम हिमालयन एयरलाइन्स ओप्स चन्द्रगिरी हिल्स सेल्सबेरी फोरी ड्रम र किङ्स लन्च. रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क पावर्ड बाई वाइवाई मिनरल्स टाटा टियागो हिरो बिवाइडी सपोर्टेड बाई